नेपाली अँध्यारो आकाशमा एक दिन सूर्य उदाए, अँध्यारोमै बानी परिसकेकालाई उज्यालोको स्वाद चखाए। बाह्रै मासेको त्यो औँसीको रात कता गयो खै, पूर्णिमा बनी कुलमान आए, घर घरमा दीपावली मनाए। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र म तपाईँको साथमा छु रञ्जिता पोखरेल। दर्शकवृन्द, आज हामी द अनसङ नेसनल हिरो अर्थात् कुलमान घिसिङको जीवनी र उनले ऊर्जा सङ्कट समाधानका लागि पुर्याएको योगदानको बारेमा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। बत्ती जाँदा कुलमान गयो, बत्ती आउँदा कुलमान आयो, यो वाक्य झट्ट सुन्दा ठट्टा गरे जस्तो सुनिए पनि यसमा गहिरो भाव लुकेको छ। कुलमान घिसिङप्रतिको श्रद्धा र भरोसा जोडिएको छ। ऊर्जा सङ्कट निवारणमा योगदान दिएर नेपाली इतिहासमा सुनौला अक्षरमा नाम लेखिने गरी प्रसिद्धि कमाएका एक व्यक्तित्व हुन् कुलमान घिसिङ, जसले सिनेमाका कुनै सुपरस्टार भन्दा कम चर्चा बटुलेका छैनन्। वृद्ध, बच्चा, युवा सबैमा उज्यालो छरेर कुलमान यो देशका एउटा चम्किला सूर्य बनिसकेका छन्। विक्रम सम्बत 2027 सालमा रामेछापको दुर्गम गाउँ बेथानमा जन्मिएका हुन् कुलमान, जसले गाउँकै विद्यालयबाट प्राथमिक शिक्षा पूरा गरे। त्यसपछि माथिल्लो तहको अध्ययनका लागि उनी आफ्ना दाईहरूसँग काठमाडौँ आए। त्यहाँ बालसेवा माध्यमिक विद्यालय र पछि अमरास बोर्डिङ स्कुलमा पढ्न थाले। नेपालबाट आइएससी गरेपछि उनले छात्रवृत्तिमा भारतको जमशेदपुरबाट सन् 1994 इलेक्ट्रिकल इन्जिनियरिङ गरे। पछि नेपाल आएर पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गर्दा इन्टिग्रेटेड रिसोर्स प्लानिङ विथ डिमान्ड साइड म्यानेजमेन्टमा थेसिस गरे। त्यसपछि भने उनले पोखरा विश्वविद्यालयबाट इएमबीए पनि गरे। तर त्यसअघि नै इन्जिनियरिङ सक्ने बित्तिकै 2051 उनले नेपाल विद्युत प्राधिकरणमा 7 तहको इन्जिनियरको सेवामा आफूलाई सुम्पिसकेका थिए। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आम्दानीबाट उनले 3 अन्य आयोजनाहरूको निर्माण सुरु गरेका थिए। तर पछि उनलाई उक्त परियोजनाबाट हटाइयो, उनी प्राधिकरणको केन्द्रमा आए र 2 कुनै पनि जिम्मेवारी विहीन हुन पुगे। विक्रम सम्बत 2073 सालमा 11 तहका कर्मचारी घिसिङ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमा नियुक्त भए। जति बेला देशले 16 भन्दा बढीको लोडसेडिङ बिहोरिरहेको थियो, त्यसपछि नै हो नेपालको अँध्यारो क्रमिक रूपमा उज्यालोमा परिणत हुन थालेको। घिसिङको कार्य नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा नियुक्ति भएको 2 देखिन थाल्यो, जति बेला उनले काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरु गरे र अन्तत 2073 सालको लक्ष्मी पूजा काठमाडौँका जनताले दियोको ज्योति त छँदै थियो, साथमा कुलमान योजनाले दिएको बत्तीको उज्यालोको सफलतालाई पनि झिलिमिली पारे। राजधानी लोडसेडिङ मुक्त हुन पुग्यो। कुलमानको पहिलो लक्ष्य पनि काठमाडौँलाई मात्रै भए पनि उज्यालो बनाउने थियो। तर काठमाडौँको परीक्षण सफल भएपछि उनको हौसला पनि बढ्यो र यसलाई देशव्यापी रूपमा लागू गर्ने जमर्को गरे। फलस्वरूप 2073 चैत्र 1 मुलुकको लोडसेडिङ अन्त गर्न उनी सफल भए। उनी कार्यकारी भएर आउनुभन्दा अघि नेपालमा दैनिक 18 लोडसेडिङ हुन्थ्यो। बाँकी रहेको 6 पनि पटक पटक बिजुली झ्याप्पै जान्थ्यो। हप्तै पछिको लोडसेडिङको तालिकामा बानी पर्नुपर्ने आम सर्वसाधारण विद्यार्थीको दैनिकी नै थियो। कल कारखाना उद्योग सबै धराशायी बन्दै थिए। नेपालीहरूलाई यो मुलुकमा बत्ती आउँछ भन्ने आस्था एक किसिमले मरि नै सकेको थियो। वर्षामा समेत 8 लोडसेडिङ बिहोर्नुपर्ने बाध्यता एकातिर थियो भने अर्कातिर संस्थाले पनि झण्डै 9 रुपियाँ वार्षिक खुद घाटामा रहेको कहाली लाग्दो यथार्थ थियो। कुलमान आउनु पूर्व बिजुलीको खपत कम गर्न आग्रह गरिन्थ्यो। त्यति बेला नै हो देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा बिजुलीको विकल्प सोलर जडानको योजना बन्यो भने विद्युत खपत गर्न कर्मचारीलाई हप्तामा 2 बिदा दिनेसम्मका योजना आए। तर कुलमानको चमत्कार यसरी बल्यो कि 3 अन्तरालमा लोडसेडिङको सूचनाको सट्टा अब जति सकिन्छ त्यति धेरै विद्युत खपत गर्न आग्रह आउन थाल्यो। अचल त कुलमान अन्य इन्धन भन्दा पनि बिजुलीमै खाना पकाउन र भान्साको काम गर्न सुझाउँछन्। जति सक्दो बिजुलीको प्रयोग बढाउन उनी आग्रह समेत गर्छन्। कुलमानको कार्यकाल नेपाल विद्युत प्राधिकरणका लागि स्वर्णयुग बन्यो। पहिलो वर्षमै देशलाई लोडसेडिङ मुक्त बनाएका कुलमानले 2 घाटामा रहेको प्राधिकरणलाई नाफामा लगे। यस वर्ष मात्रै प्राधिकरणले 8 भन्दा धेरै नाफा कमाएको छ।
नाफासँगै उनले कर्मचारीको मनोबल बढाउन पहिलो पटक बोनस बाँड्ने सम्मको निर्णय गरे। यति मात्रै कहाँ हो र कुशल व्यवस्थापकका रूपमा सबैलाई चकित पार्दै विद्युत बेच्ने सम्मका योजना उनले अगाडि बढाइसकेका छन्। तीन वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, विद्युत खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन सब स्टेशन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको स्वयं कुलमान बताउँछन्। आफ्नो आमदानी बढाउँदै लगेर प्राधिकरण मुलुककै सबैभन्दा बढी आमदानी गर्ने संस्था बनेको उनी दावी गर्छन्। उज्यालो नेपाल अन्तर्गत आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयासरत रहने र नाफा सहितको सक्षम सबल प्राधिकरण बनाउने प्रतिबद्धता समेत कुलमान घिसिङले व्यक्त गरेका छन्। काम गर्ने दौरानमा कुलमानलाई भ्रष्टाचार गरेको भन्नेसम्म आरोप लगाइयो, त्यो पनि राजनीतिक नेतृत्वबाटै। तर जवाफमा भ्रष्टाचार गरेको पाइएमा मर्न तयार छु भन्ने कुलमानको गर्जनले सारा नेपालीको मन छोयो। उनले आरोप मात्रै लगाउने होइन, प्रमाणित गरेर देखाउन समेत चुनौती दिए। वास्तवमै कुलमान यो देशको कुलको मान बढाउने सुपुत्र हुन्। आज उनैको अठोट र प्रयास स्वरूप नेपालीले उज्यालोमा बाँच्न पाएका छन्। उनैले के गरे हुँदैन भन्ने कुरालाई प्रमाणित गरेर देखाइसकेका छन्। कुलमानले नेतृत्व लिएको प्राधिकरणले आगामी चैत्र महिनाभित्र 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यसै गरी 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना, 14.8 मेगावाटको माथिल्लो सान्जेन विद्युत आयोजना र निजी क्षेत्रका आयोजनाहरू समेत गरेर चालु आर्थिक वर्षभित्र 1000 मेगावाट विद्युत थप गर्ने योजना पनि तय गरिएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताएका छन्। प्राधिकरणले चालु आर्थिक वर्षभित्रै रुकुम पूर्व, कालीकोट, जुम्ला र बाजुरा गरी 4 जिल्लामा पनि राष्ट्रिय ग्रिड पुर्याउने योजना तय गरेको छ। कार्यकारी निर्देशक घिसिङले चालु आर्थिक वर्षभित्र देशभर स्मार्ट मिटर जडान कार्य सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। मुलुकमा ऊर्जा संकट निवारण गरेको भन्दै कुलमान घिसिङले राष्ट्रपतिबाट प्रबल जनसेवा श्री पदक लगायतका थुप्रै मान पदकले सम्मानित समेत भएका छन्। अन्त्यमा यो देशको कुलको मान बढाउने कुलमानलाई उज्यालो ज्योतिका लागि हृदयदेखि नै सम्मान अनि शुभकामना। हवस् त दर्शकवृन्द, नेपाल टाइम्सको विशेष प्रस्तुति आजलाई यति नै। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीलाई सुझाव र प्रतिक्रिया दिन कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस् र ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न नबिर्सिनुहोला। हवस्, आजलाई बिदा दिनुहोस्। नमस्कार।